Bhanu Parajuli 007 presents Scouting Videos First Aid Bandages Part 3 प्राथमिक उपचार पट्टीहरू भाग 3 Hi, Namaste. Amazing Scouts and awesome Scouters, we are back again with another tutorial video on Scouting First Aid Bandages. Part 3 नमस्कार सम्पूर्ण स्काउट्स तथा स्काउटर्सहरू, आज हामी फेरि अर्को भिडियो ल्याएका छौँ यहाँसम्म छ स्काउटिङमा भएका फर्स्ट एड ब्यान्डेजेस बारे भाग 3 आशा छ यो भिडियो यहाँलाई मन पर्नेछ र स्काउट्समा साझेदारी गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु. होप यु विल शेयर दिस भिडियो अमङ योर स्काउट्स. Thank you for your subscription, views, likes, shares, comments over dozens of videos in the channel. यहाँको सहयोग साथ प्रत्येक भिडियोजहरू च्यानलमा भएकालाई माया दिएर यहाँसम्म पुर्याइदिनु भएको छ. यहाँ सम्पूर्णलाई र प्रत्येकलाई मुरी धन्यवाद टक्राउन चाहन्छु. Let's go and enjoy the scouting videos on first aid. फर्स्ट एड ब्यान्डेजेस स्काउटिङमा के हुन् र कसरी बाँध्ने भन्ने बारे यहाँ समक्ष प्रस्तुत गर्न गएको छु. जाऊ अब स्काउटिङमा भएका प्राथमिक उपचार पट्टीबारे भिडियो जानकारी यहाँलाई दिन गइरहेका छौँ. सिकाउँ र साझेदारी गरौँ. Have a wonderful day. यहाँको दिन शुभ रहोस्. जय स्काउटिङ, जय नेपाल. Hi, I bring you educational information on first aid bandages in scouting. Today we will discover about bandages and method of tying part 3 through video tutorial presented on Scouting with Bhanu Parajuli. नमस्कार, म यहाँलाई आज स्काउटिङमा प्राथमिक उपचार पट्टीहरू बारे प्रस्तुत गर्दैछु. आज हामी विभिन्न पट्टीहरू र बाँध्ने विधि भाग 3 विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछु. How to tie first aid bandages. कसरी बाँध्ने प्राथमिक उपचार पट्टीहरू. First aid bandages प्राथमिक उपचार पट्टीहरू. A. Roller bandage क roller पट्टी. B. Tubular bandage क tubular पट्टी. C. Triangular bandage ग त्रिकोण पट्टी. First aid bandages प्राथमिक उपचार पट्टीहरू. B. Tubular bandage क tubular पट्टी. B. Tubular bandage. The three most common sizes of tubular net dressing are: number 1, small tubular bandages; number 2, large tubular bandages; and number 3, extra large tubular bandages. Tubular bandages are elasticated bandages used to provide uniform compression and support on sprains and strains. ख. Tubular पट्टी. इन साधारण ट्युबुलर पट्टी नाप भएका ड्रेसिङहरू यस प्रकार छन्: क. सानो ट्युबुलर पट्टी. ख. ठुलो ट्युबुलर पट्टी. ग. धेरै ठुलो ट्युबुलर पट्टी. ट्युबुलर पट्टीहरू पनि लचकदार हुन्छन् र यस प्रकारका पट्टीहरूले समान सङ्कुचन र मर्काइहरू वा मांसपेशी तनावहरूमा प्रयोग गर्नाले
यस पट्टीबाट ठुलो आड र आराम मिल्नेछ। How to use tubular bandage. Insert the tubular bandage on the injured limb as per size and use it. Select the correct white size of the tubular bandage dependent on the broadest part of the limb. Cut the bandages to double the desired length, ensuring it is long enough to cover the dressing fully. Allow for an extra 3-4 centimeters length on both ends. If the bandage is being used on the lower arm, measure out and cut 2 holes for the thumb for the 2 hands. कसरी प्रयोग गर्ने ट्युबुलर पट्टी? ट्युबुलर पट्टी आकार र प्रयोग अनुसार घाइते भागमा छिराउनुहोस्। ट्युबुलर पट्टीहरूको सही चौडाइ नाप घाइते शरीरको अङ्ग अनुसार चयन गरी प्रयोग गर्नुहोस्। उचित लम्बाइ दोब्बर गर्न पट्टी काट्नुहोस्। यो ड्रेसिङसम्म भ्याउन पर्याप्त लामो छ भनेर सुनिश्चित गर्नुहोस्। पूर्ण रूपमा र थप पट्टीको 2 किनारामा 3 सेन्टिमिटर वा 4 सेन्टिमिटर बढी लम्बाइ राख्नुहोस्। यदि पट्टी तल्लो हातमा प्रयोग गर्दा पहिला नाप्ने अनि बुढी औँला पसाल्ने 2 वटा प्वाल पट्टीमा बनाउनुहोस्। दायाँ र बायाँ हातको लागि Pull the bandage around the hand or foot and move it up the limb gently and evenly. Pull the tubular bandage over the dressing area, keeping it stretched out so that it doesn't touch or move the dressing. Pull the rest of the tubular bandage over the first layer gently, forming a double layer of gauze to aid compression and keep the dressing securely in place. हात वा खुट्टामा प्रयोग गर्दा वरिपरि पट्टी तान्नुहोस् र यसलाई बिस्तारै र समान रूपमा घाइते अङ्गमाथि सार्नुहोस्। ड्रेसिङलाई नछोइकन र नसराइकन ट्युबुलर पट्टीलाई ड्रेसिङ क्षेत्रमा सरल तरिकाबाट फैल्याएर तान्नुहोस्। बाँकी ट्युबुलर पट्टी पहिलो तहमा मोड्नुहोस्। बिस्तारै सहायताको लागि गजको दोहोरो तह बनाउँदै कम्प्रेसन गर्नुहोस् र ड्रेसिङलाई आफ्नो स्थानमा सुरक्षित राख्नुहोस्।